ठ्याक्कै बाटो छुट्टिन्छ नि त्यति कहाँबाट छुट्टिने बाटो त्यो दोलघाटभन्दा अलि अगाडि तर यस्तो बाटो चलाउँदाखेरि माया गरायो मलाई त्यस्तो सम्झ्यो नि त्यो हामी दाङ जाँदाखेरि चाहिँ त्यो माथि एकछिन अड्केको थियो नि त्यहाँ जस्तो दुखाइ चाहिँ कस्तो नि दा लाज गाह्रो भएको थियो त यहाँ चैत्र जङ्गल कटे छ भने छ होइन हिँडा हिँडा यति नराम्रो बाटो छ है ल भाइ के गर्न आउनु भयो त तपाईँ यहाँ धार्केपट्टि चाहिँ ठिक छ है बाटो इन्द्र खानु उयो होइन बाबु त्यहाँ राख फेरि आगोले त्यही टेबल माथि नै राख्ने हुन्थ्यो पुरानो एउटा कविता थियो आज धेरै पछि पोस्ट गर्नु मन लाग्यो भनेर पोस्ट गरिदिएको सल्लाह आउँदै आएन छोप्न पर्थ्यो होला नि मैले तल बजाएर ल दाइ के हो शम्भु दाइ गर्नु पऱ्यो कहाँ त्यसरी हुन्छ
Lord, I don't know. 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 I बंद कर गीत हर तिम्रा याद आउँछ
कालदाई बोल्नु त आफ्नो परिचय दिन्छ अलिकति नाम छ भनिदिनु यो मालो मालो सकिएको हो दाइ हामी त यतै हो ब्रो रुचेन है मासु खानु भएको छैन नि त सब भेज होइन मासु खाएको छैन ओन्ली भेज होइन माइगल के भने घरमा एउटा लोकल मटन लोकल मटन हेर सिरियसली के हो दाइ त दाइ म भिडियो खिच्दै थिएँ दाइ त प्रेसर कुकर लुकाउनु भयो दाइ लोकल मटन नदेखाएको हो क्या लोकल मटन भनेर एकदम सेलबेल पार्नु पर्दैन प्राय सबैले खाइरहनु हुन्छ हामीले पनि आफ्टर लङ टाइम टेस्ट गरिरहेको भएर त्यो मिल्दैन ल ल जानु
अझ सुन्नु न दाइ, अझ के भने सुन न ब्रदरलाई के भने भन्नु न बाई भन्दा त बिरालो आइसक्यो अरे फेरि आउनु सक्छ अरे तँदाले सुन न एक ठेकी मै छ नि एक ठेकी मै अमिलो मै त्यो जम्मै खाने होइन सबै तिमीलाई दिएपछि त्यो पुरै सक्ने हो दाइ मासु खानु हुन्न नि तपाईँले के हो दाल भात शाकाहारी भन्छ म त फेरि मासु फिट्टिकै रुच्दैन है भन्छ फेरि तिमीलाई थाहा छ होइन ए ल ठिक छ ठिक छ खानुहुन्न मासु मासु खानु ठिक छैन दाइले के दाइ त्यो दाल भात है भाइ के गर भाइ के वासरुम बाख्राको ऊ बाख्राको ऊहरू हावा कफ दिन्छ कति त यार दाइ भाइ यार कति दाइ मुत्तङ्गै घाँस तपाईँले म त यस्तो तालिक हुन्छ सरी दाइ काजी हेर्नु तपाईँ दाइले हान्छ रे ल ल यो हो नि त दाइले फर्स्ट टाइम हाल्दै हुनुहुन्छ ल दाइ होइन अहिले चाहिँ भने क्या दाइ जोङ्गी रिल्याक्स दाइ ल जे सम्भव दाइ यो हो नि त त्यो लाइट हेरेर त मेरो त्यो आँखैमा त्यही लाइट मात्रै आँखा तिमीले झन् त्यही लाइट पो घुमिरहेको थियो क्या अलिकतिर बनाएर देखिरहेको थियो सुरज दाइ के भन्न चाहन्छु छोराहरूलाई एकदमै अलिक गाह्रै भयो नि त बाबु काजी हेर एकदम कोर्टमा गएर भन्नु पर्ला कोर्ट डाँडा कोर्ट डाँडा बाबु अलिक गाह्रै भयो त्यो त सैतान रहेछ मान्छे राति पनि सुत्यो राति पनि सुत्ने हो त जङ्गलमा झरे क्या ल अब हामी आज सहीद हुन आएर त भयो त
त्यो दिन नपुगेर चिटो पनि आउँछ नि आउँछ के सहीद हुन आउने हामी त सहीद हुन आस्त भयो दाइ अ फ्यु मोमेन्ट्स लेटर सक्दिन दाइ म खाने मान्छेले 18 20 गन पर्छ 20 गन पर्छ सरी सरी म त सधैँ